सरकार अहिले पछिल्लो चरणमा सुशासनमा बढी जोड दिएको छ, मैले देखिराखेको छु र आफू पनि काम गरिराखेको छु सरकारमा। अहिलेको प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू एकदम लागिराख्नु छ, हामीलाई विभिन्न निर्देशन दिइराख्नु भएको छ। म सरकारमा जब सहभागी भएँ, मेरो मिसन एउटा संघीय निजामती सेवा ऐन ल्याउने भन्ने थियो, किनभने एकदम निजामती सेवा ऐन र कानुन बनाउने कुरामा महत्त्वपूर्ण कुरा भूमिका खेल्नुपर्छ भनेर सात वर्षदेखि नभने म एकदम डे वनदेखि म 3.5 महिनामा त्यो ड्राफ्ट कोरेर विभिन्न चाहिँ सरकारवालाहरूसँग छलफल गरेर त्यो ऐन सायद अहिले चाहिँ अर्थ र कानुनबाट पनि आइसक्यो, आउने क्याबिनेटमा चाहिँ सायद मलाई दर्ता हुन्छ र त्यहाँ जान्छ। अर्को चाहिँ मैले कानुन सङ्गतमा चाहिँ ढुङ्गा गिटी बालुवाको पनि बहुत समस्याहरू छन्, विकास निर्माणका करसरका त्यो पनि ऐन बनेका थिएन, त्यसमा पनि मैले सरकारवालासँग त्यो ऐन पनि तयार। अर्को नेपालमा फोहोर मैला, काठमाडौँको फोहोर, विराटनगरको फोहोर, देशैभरिको फोहोर, यसलाई पनि एउटा चाहिँ कानुन सङ्गत एउटा चाहिँ ल्याउनुपर्छ भनेर मैले त्यो ऐन पनि तपाईँलाई 3 ऐन अहिले म ड्राफ्ट गरेँ। सायद मलाई लाग्छ चाँडै नै यही क्याबिनेटमा सबै ऐन जान्छन् भन्दा कानुन बनाउने सवाल म जस्तै युवा दुईटै तर्फबाट एउटा कानुन बनाउने पनि लागे, अर्को सुशासन जो काठमाडौँ या सुगम ठाउँ या चाहिँ आफ्नो दरबन्दी भएको ठाउँमा नजाने, एकै ठाउँमा चाहिँ रोजी रोजी बस्ने, कहीँ चाहिँ कसैको कुरा नसुने, खालि सोर्सको भरमा बस्ने, भन्दा यसरी सुशासन हुन सक्दैन।